हामी चाहिँ पुरै प्योर हिउँको बाटो हुँदै मर्दीसम्म पुग्छौँ। कहाँ जानु चाहिँ यस्तै म कहाँ सक्नुहुन्छ मर्दी हो र सकिन्न है कहाँ भयो सकिने यहीँ त यस्तो छ माथि त दुई तिमी डुबो लग्यो नि गाह्रो छ है हिउँको बाटो मोबाइल हराएर तनाव लाग्यो त यसरी खोजिरहेछन् मोबाइल हाम्रो हातमा भएको ठाउँसम्म आइपुग्यो ऊ त स्नोम्यान बनिसक्यो ऊ यता यस्तो के गर्छ अब म त बिर्सेँ नि मोबाइल पनि हराइहाल्यो भेटेन पनि सार्नु खोजेन आइफोन 12 प्रो म्याक्स के भन्नु पुरो गाडीमा हिउँ जमेको छ यहाँ ल भयो स्टार्ट भयो ओहो चिप्लेको हैट हुँदैन भएन भएन हेलो एफटिभी स्टोरीमा तपाईँहरूलाई स्वागत छ र अब चाहिँ तिन चार दिन मुख नदुने बाचासहित अब त्यो सिद्धिङ गाउँदेखि चाहिँ अब हामी त्यो माथिको डाँडामा जाँदैछौँ मर्दी होइन यस्तो लिएर कहाँ जानु चाहिँ यस्तै म कहाँ सक्नुहुन्छ मर्दी हो र सकिन्न है कहाँ भयो सकिने यहीँ त यस्तो छ माथि त दुई तिमी डुबो लग्यो नि ज्ञान ठुलो कि त्यो होटल ठुलो कि पैसा ठुलो हाम्रो दाजुभाइ कहाँ गए यस्तो ल्याएर हिँड्ने कहाँ सक्छ यस्तै यहीँ त मर्यो यी छिर्याएर बुढो छिट्याउनु भयो है दुइटै दाजुभाइ आउनु हो त्यो नि हो नि तल हिँड्नु भएको कहीँ नि घरे यहीँ त्यहाँ भुसीबाट बाउ त्यहीँबाट नलाएर फालिदिएको त्यो चौध्यौँ घर कहाँ पऱ्यो भाइ यहाँको हाम्रो मेरो पाल्पा हो घर त पाल्पा हो किन तिमी यता आएको घुम्न आएको नि घर त पाल्पा हो सारा हिम आयो तिमीलाई पुर्नी भो हो नि जान्छौ है बाटो देखेन अब यहाँ कहाँ बाटो छैन अब म जान्छु सुरुमा अनि आउनु ल मेरो भक्ति कि बाटो यो त हो यो बाटो ल देख्नु नै मलाई त उयो लाग् माया लाग्यो किन देख्नै माया लाग्यो यो त डस्न जस्तो छ नि पहिलो पहिला हिमालमा मेरो अरे ल के हो भने घरमा आमाले कोदो चाहिँ अनि फापर धानहरू कुट छोरो भन्दा नकुट्ने छोरो हिमार दिएको बेला चाहिँ यसरी हिउँ कुट्दै बस्छ भनेको यही हो गाईजु गाईजरलाई यस्तो हान्नु मन परेको र के गर्नु हेर्नु है ल अहिले चाहिँ हामी खाजा खाएर उकालो चढ्दैछौँ ल जाउँ जाउँ बोल्दै हिँड्नु न सिङ्गापुरी कहानी सुनाउनु नि त सिङ्गापुरी कहानी सुन्यो अँ सुनौँ न सुनौँ अँ काठमाडौँमा त मेन पारहरू हुन्छ नि त अनि गाउँको मान्छेले चाहिँ अब चार पाँचजना मिलेर जस नौ दसजना मिलेर चाहिँ काठमाडौँ छिरेछ अरे विदेश जानको लागि भनेर छिरेको होइन अब सुरुमा फर्स्टचोटि कहाँ सहरै नगएको मान्छे फर्स्टचोटि काठमाडौँ छिरेको होइन आएर त्यहाँ एजेन्टलाई भेटेछ यताउता गरेर ल ठुलो ठाउँ जाने भएछ त्यो पनि एकदम माथि अब त्यो उनीहरू चाहिँ फेरि अलिक माथि गाउँतिर अलिकति पैसावालाहरू अलैँचीसलैँची हुने होइन कोही कोही माथि उता हिमालतिर बसेकोहरू होइन बसेछ अनि कहाँ जाने भन्दाखेरि सिङ्गापुर जाने भएछ ल अनि सिङ्गापुर जाने भन्दाखेरि चाहिँ के अरे
अनि त्यो चाहिँ सिङ्गापुर भन्ने ठाउँ चाहिँ कहाँ भन्दाखेरि उता उसमा छ क्या पाँच थर जिल्लाको होइन अमरपुर भन्ने गाविसमा चाहिँ सिङ्गापुर भन्ने ठाउँ छ क्या त्यहाँबाट यहाँ काठमाडौँको एयरपोर्टबाट होइन बिदा गरी पठाएछ होइन अनि उहाँ पुगेर के अरे तपाईँहरू जानुहोस् होइन कसरी तपाईँ के गर्नुपर्छ कसरी कामसाम ए केही गर्नु पर्दैन सबै त्यहाँनिर नेपाली जस्तै हुन्छ सेम नेपाली हुन्छ भन्दैछ होइन अनि रनसन पनि त्यस्तै हुन्छ डाँडा पाखा सबै नेपाली नै हुन्छ त्यो चाहिँ एउटा नेपाली मात्र बसेको ठाउँ हो अनि त्यसले गर्दाखेरि त्यहाँ चाहिँ एकदम तपाईँहरूलाई केही असर पर्दैन इङ्ग्लिस सिङ्ग्लिस बोल्नु पर्दैन भने त खास कुरा अब त्यहाँ त इङ्ग्लिसहरू चाहिने जता हुन्छ नि त सिङ्गापुरमा अनि इङ्ग्लिस बोल्नु पर्दैन नेपाली नै हुन्छ सबै एउटा नेपालको बस्ती हो भनेछ तपाईँहरू सुरुमा ताप्लेजुङको त्यो ताप्लेजुङ भनेको छ सुपेटार एयरपोर्ट आउँछ त्यसपछि तपाईँ त्यहाँबाट गाडी चढेर फेरि दुई घन्टा तिन घन्टा हिँड्नु पर्ने हुन्छ ठ्याक्क सिङ्गापुर भन्ने आउँछ त्यहीँ हो भनेछ अनि टक्कसँग गएछ होइन यसो एयरपोर्टबाट उत्रिँदा त सबै हेर्दाखेरि साँच्चै नै नेपाल जस्तो छ अरे होइन त्यहाँबाट गाडी सिङ्गापुर जाने गाडी कहाँ हो भनेछ होइन अब उनीहरू त विदेश भन्ने के त नेपाल उनीहरूलाई थाहा छ ताप्लेजुङको मान्छेलाई सिङ्गापुर त दुई अढाई घन्टामा पुगिहाल्छ पाँच थर जिल्लाको त्यो अमरपुर भन्ने ठाउँमा हो यहाँ हो हजुर भनेर उनीहरूले टिकट सिकट देखाइदिएछ केटाहरू गाडीमा चढेर आउँछ अरे त हेर्छ अरे है गाडी चलाउने पनि नेपाली नै छ अरे फलासी पनि नेपाली नै छ अरे होइन अनि इभन त्यहाँ चढाउने पनि सबै नेपाली अनि भाषाले रोक्छ अरे त्यहाँ पनि नेपाली छ अरे अनि टक्क सिङ्गापुरमा उत्रेको त होइन सेम क्या आफ्नै गाउँघर जस्तै दाजुभाइ जस्तो वल्लो घर पल्लो घर छ अरे अनि होइन पछिबाट बसेछ अरे अनि सबैले काम खोज्छ अरे कसैले काम दिँदैन अरे फेरि त्यहाँ त होइन अनि फसेन अब त्यत्रो पैसा कमाउनु गएको मान्छे उल्टो काम गर्छ अरे पैसै हुँदैन के गरेछ भन्दा त लास्टमा त थाहा पाएछ अरे कहाँबाट आउनुभएको यस्तो यस्तो हामी त सिङ्गापुर विदेश हिँडेको भनेछ अरे यहाँ सिङ्गापुरको मान्छेलाई सम्झाएछ क्या हजुर तपाईँलाई त फसाएको छ कहाँ यो त सिङ्गापुर त यो नेपालको यो पाँच थर जिल्लाको अमरपुर भन्ने गाविसको यो भनेछ बिचरा अब घर त फर्किनु पऱ्यो होइन अनि उहाँनिर त्यो त्यो बेला चाहिँ भर्खर रोड पुग्दै थियो क्या अनि बाटो खनेछ अरे क्या बाटो खन्ने काम गरेर घर जाने पैसा बनाएर फर्केछ अनि काठमाडौँमा आएर मेन पारा पक्रिनु खोज्दा दलाल फरार सकेन यो चाहिँ एकदम रियल स्टोरी है फेरि यो चाहिँ रियल स्टोरी है तर कति सालको थाहा छैन तर यस्तो दामी ठाउँमा आइपुग्यो अहिले कस्तो लाग्यो मेरो स्टोरी कस्तो एकदम रियल हो नि फेरि साँच्चै हो सोध्दा हुन्छ बायोपिक गराउनु पर्छ गाइस हेर्नु माथि हिउँमा यहाँ के फल्छ खानेकुरा हेर्नु हामी चाहिँ पुरै प्योर हिउँको बाटो हुँदै मर्दीसम्म पुग्छौँ बाटो एकदम ठिक छ यो राम्रो तर यो चिप्लिने चाहिँ रहेछ क्या यसको ओहो न खेल्नुपर्छ यता त नआए हुन्थ्यो मैले भन्दै हुने भयो त फेरि यता फेरि यस्तै छ पुरै गाह्रै बाटो आइयो नि त मैले अघि नै यहीँ बाटो भने दाइ यहीँ चाहिँ अप्ठ्यारो छ जस्तो लागिरहेको थियो क्या ए अप्ठ्यारो फेरि त्यति मात्र हो नि त ए दाइ त्यहाँ ग्लोभ्स फोरो होला भनेर डराउनु भएको तपाईँ स्ट्रगल हाम्रो इराक दाइलाई गाह्रो भयो जस्तो छ ल फेरि समातम कसले भनेको त्यति हो गाह्रो अब छैन अलिक गाडी हाल्यो भने बडी ट्रायल लैजा नि मेन ए
चिप्लो छ दाइ चिप्लो त्यो पानीहरूले गर्दा ए राटसँग आउनु है लास्ट अप्ठ्यारो छ बाटो ओए दाइ के गरेको राम्रो आउनु न ए ल राम्रोसँग आउनु है ऊ त्यहाँबाट तल्लो बाटो तेर्छ राम्रो छ यो चिप्लो होला यो बाटो चिप्लो छ क्या हैट ए राम्रोसँग हिँड्नु न हो गाह्रो छ नि पोखरै पुग्यो नि यार केही पनि तलबाट हिँडेर आउनुपर्छ यार म अब यहाँबाट चाहिँ अझ बढी हिउँहरू थुप्रिन थालेको रहेछ बाटोमा अलिकति हिँड्न अलिकति गाह्रो गाह्रो टाइपको अब यहाँदेखि अब लो क्याम्प आउन अझै कति एक डेढ घन्टा एक घन्टा भन्दा बेसी लाग्छ होला हजुर यहाँ यता कपास छैन रहेछ त्यही भएर कपास लिन आएको हौ दाइ कपास लिन आएको हौ यता कपास पाइन रहेछ हौ यत्रो धेरै कपासै कपास छ जताततै अनि काठमाडौँमा जाडो भयो भनेर कपास लिन आएको दाइ बाक्लै कपास परेको रहेछ दाइ बाटैभरि यो बाटो अब के भने अरूले टेकेको उसमा चाहिँ हिँड्नु हुँदैन भनेर तर हिँडेको यस्तो बाटो झनै यसरी अब यहाँ अब गर्न थाल्यो अब खुट्टाहरू गर्न थालिरहेको छ नि यसरी यस्तो छ अब जियोस् पैतालाहरू चाहिँ पुरिने भइसकेको छ बाटो चाहिँ के छ दाइ ओहो यहाँ हेर्नु पुरै पैताला गर्ने हजुर के छ ठिक छ यहाँ यहाँ हिउँमा फलेको थियो दिउँ अघि तल मैले निकालेको यहाँ फलेको थियो खोइ दाइ त आउँदै आउनु भएन त बाटो जुन पायो त्यो अब सबै एउटै छ कता कता बाटै नचिनिने रहेछ तर बाटो अब यस्तो छ अब त्यो नधान्नु न बिस्तारै ओह कस्तो गहिरो है ए गलत बाटोमा आइयो दाइ यता त लास्ट गहिरो छ गहिरो छ यता त यति यति आउने छ कहाँ खै उता छैन विचार गर्नु त ल यसै गफ दिने खै छैन ओ अरविन्द दाइ है भन्नु त ल फर्केर एक्सन छ क्या रोल छ क्या क्यामेरा है है गर्नु न म एकचोटि तपाईँले हे एकचोटि गर्दा मैले तिनचोटि बनाइदिन्छु कि है है गरेको ल है ल त्यो कहाँ त्यो त यो त है गरेको त आइज अङ्गालो हाल्नु भन्छ जस्तो हो क्या भएन ल फेरि ल यस्तो छ यो अहिले चाहिँ लो क्याम्पमा आइपुग्यो है अब फेरि यहाँबाट फेरि हिउँ पर्न सुरु गर्यो अब यताको बाटो चाहिँ फरेस्ट क्याम्प बाटो अब लो क्याम्प
अब यहाँबाट अब एकैचोटि हामी चाहिँ उसमा पुग्छौँ के अरे बादल डाँडा त्यसपछि लो क्याम्प पुरै त्यस्तो छ बाटोहरू मान्छेहरू भेटिन थाल्नु भएको छ यताबाट पनि आइराख्नु भएको रहेछ मान्छेहरू यो सम्पूर्ण ओहो यहाँ अधिको होटलहरू अवस्था 2970 meters माथि आइएको छ हामी चाहिँ 70 यहाँ पानी आउनु न के गर दाइ रहनु न ल ए राम्रो त हिँड्नु न म यो लेस भन्छु ल जुत्ताको यहाँ त कहाँ बान्ने दल चुनिन्छ फेरि हालत त यस्तो छ है हाम्रो चाहिँ हिराख्दै आउनु अगाडि वेट धेरै भएर हो कि अरविन्द दाइको वेट बढी भएर है ल ल ल राम्रोसँग आउनु न के भयो राम्रो आउनु होइन यसो गर्नु न त्यो लौरोलाई अलि ए दाइ लौरोलाई थाम्नु न लौरोलाई झमा यस्तो यसरी झमा गराउनु हो त्यसरी आउनु अब माथि माथि हो अब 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 त्यहाँ टेक्नु हो त्यसरी हो त्यसरी अब फेरि अब पहिला पहिला खुट्टा ऊ गर्नु न खुट्टा ठ्याक ठाउँमा राख्नु अनि त्यसपछि लौरो गाड्नु अनि त्यसपछि माथि आउनु क्या ए म आफै जान लैरा भने होइन यो खुड्किला खुड्किला भएको बाटो हो क्या हुनु चाहिँ तर राम्रोसँग आउनु ल ए दाइ दाइ पनि अहिलेसम्मकै भयो है यता पछाडि दाइको अवस्था राम्रो कुराहरू हेर्नको लागि यतिको दुःख त गर्नु पऱ्यो नि त ल हामी चाहिँ बधाई छ हामी चाहिँ अहिले बादल डाँडामा आइपुग्यौँ र यो अगाडिको छ नि त है यो चाहिँ ट्विन पिक हो ट्विन पिक होटल अनि हो अब यहाँदेखि तलतिर यता हेर्नु है यहाँदेखि चाहिँ तपाईँहरू अब यताको बाटो आउनुभयो होला होइन डेउराली हुँदै
यहाँदेखि तलतिर अहिले हुसु लागेको छ नि त त्यही भएर नदेखि न त यहाँ घानरुख लाप्रा साप्रा सबै के लाप्रा के हुन्छ त्यस घानरुख सबै देखिन्छ यहाँदेखि फोन फोन त छैन मसँग त तपाईँसँगै छ त फोन हो त अनि तपाईँलाई दिएको होइन मैले तपाईँ लास्टमा तपाईँले खिचेँ होइन नि मेरो खिचे नि त तपाईँले ल हुन्छ ल अस्तो यस्तो हिउँ परेको छ तर अरविन्द दाईको मोबाइल हरायो अहिले चाहिँ हामी माथि सामानहरू सबै राखेर अहिले चाहिँ मोबाइल खोज्नलाई मोबाइल खोज्नलाई जाँदैछौँ तर यस्तोमा कसरी थाहा पाइन्छ हो मोबाइल यस्तो छ बाटो धेरै तल सकिँदै अनि यस्तोमा कसरी थाहा हुन्छ दाइ मोबाइल खसेको खसेको मोबाइल कसरी थाहा हुन्छ यस्तोमा अनि मोबाइल त अब भेट्यो भने त धेरै राम्रो हो तर तर हामी आधी घन्टा भन्दा नि माथि आइसक्यो कि अब धेरै तल हो नि त तल हो हाम्रो मोबाइल चाहिँ यो ठाउँसम्म थियो कि किनभने म त्यो ठाउँ उभिएर ऊ गरेको थिएँ नि त दाइको रनिङ दाइले कुद्दै गरेको भिडियो खिचेको थिएँ अब मोबाइलै छैन भने तपाईँ हो त्यहाँ कतादेखि चाहिँ कुदेको नि हो यतादेखि हो यतादेखि कुदेको हो तपाईँ ऊ यहाँदेखि मसँग भिडियो पनि छ नि त यहाँसम्म भेट्यो पनि हुन्थ्यो नि यार हो यहाँसम्म त म बोल्दै आएको छु तपाईँले यहाँसम्म खिच्नु भएको छ मलाई यहाँ ओह्रालोसम्म यहाँसम्म खिचे हो क्या तपाईँले मलाई यहाँभन्दा उता त जानु पर्दैन कि हो ए हो यहाँसम्म होला यहाँबाट चाहिँ तपाईँको सकेर ऊ यहाँ हेर्नु मैले खुट्टा गाडेको छु ऊ त्यो अनि ऊ त्यो पल्लो तपाईँले कहाँ खस्यो त यार मोबाइल यार मोबाइल खस मोबाइल हाम्रो हातमा भएको ठाउँसम्म आइपुग्यो ऊ उता स्नोम्यान बनिसक्यो ऊ यता यस्तो हिँड्दै हिँड्दै यस्तो बाक्लो हिउँमा अब यसरी कसरी हुन्छ हौ तना भन्दा यता यसरी खोजिरहेछन् भेटेला जस्तो छैन यार खुट्टा त पुरै टिट्टा यार आइसमान यस्तो खुट्टा गलत अब यता पुरै टाउकोमा आधी आइस जमिसक्यो हिँड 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 बादल दाई खोइ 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 हिँड्नु है खै यता हेलो भन्नु ठिक छ ल है दर्शन आइपुग्यो आइपुग्यो ब्याग बोकेको ब्याग पनि यस्तो यो त यो फेरि हिँडेर फेरि के गर्नु अब म त बिर्सेँ नि मोबाइल पनि हराएर भेटेन पनि सार्नु खोजेन आइफोन 12 प्रो म्याक्स
के भन्नु एकदम दुःख लागेको छ आज ल मर्दै आएको हुनै भएन